सबैजना साथीहरूलाई नमस्कार। अहिले सामाजिक सञ्जालमा पुरै घन्टीको बहुमत चलिरहेको छ। अरू पार्टीहरू उसका विरोध गरिरहेका छन्। लुसिफेयर भनेका छन्, अमेरिकाबाट प्रचलित भनेका छन्, के भनेका छन्। अब त्यो आउनुको अर्थ के छ, त्यो किन आयो, कसले गर्दा आयो भन्ने कुरो पनि त उनीहरूले पनि त विचार गर्नु नि त। अब बाठो भएर उनीहरू गल्ती जति गल्तीमा गल्ती गरिरहने अनि जनतालाई दुःख दिने, अनि लास्टमा गएर चाहिँ अहिले चाहिँ अब जनताले गलत काम गर्दैछन् भनेर जनतालाई दोष लगाइरहेछन् नेताहरूले। उनीहरूले थोरै पनि राम्रो काम गरेको भए जनताले यसरी अर्कोतिर भोट दिन्थ्यो। अहिले हेर त बिजोग साला 50 वर्षदेखि चलिआएको पार्टीको सत्यानाश हेर त। अब यही ताल भएर घन्टीले अलिकति राम्रो काम त्यस्तो उनीहरूले सोचेअनुसार नगरेर राम्रो काम गरिदियो भने सकिँदैन पार्टी। अर्को चुनावमा त त्यो ठप्पामा चिन्हमै हुँदैन कुनैको। अलिकति विचार गरेको हुँदैन थियो। अब अहिले चाहिँ विरोध नराम्रो भनिरहेछन्। राम राम।